र फ्रेन्ड्स जस्तै यहाँनिर हेर्नुहोस् मेरो यहाँ एउटा वर्लपुलको डबल डोर रेफ्रिजरेटर छ र यो रिपेयरमा आइरहेको छु अहिले र योमा चाहिँ के प्रब्लम छ भन्दाखेरि चाहिँ एउटा कुलिङ भएको छैन योमा र योमा अहिले केही सप्लाई नै आएको छैन। यहाँनिर हेर्नुहोस् यो टप जुन चाहिँ छ 3 पिन टप म सप्लाई हाल्दैछु यहाँनिर हेर्नुहोस् र यो सप्लाई हालेपछि यहाँनिर केही आवाजै आएको छैन र यसमा भित्र लाइट पनि बलेको छैन। म तपाईलाई देखाउँछु। यहाँनिर हेर्नुहोस् यहाँ मैले खोलिदिएको छु र यहाँनिर हेर्नुहोस् यहाँ कुनै लाइट पनि बलेको छैन। यहाँ मुनि पनि हेर्नुभयो भने र म तपाईलाई माथि पनि देखाउँछु। यहाँनिर हेर्नुहोस् माथि पनि केही आवाज पनि छैन र केही पनि छैन हो। योमा यो अगाडि भन्दै थियो कस्टमरले यहाँनिर केही कुलिङ पनि भएको छैन भन्दै थियो है पहिला यो लाइट बल्नु अगाडि पनि र अगाडि चाहिँ लाइट बल्दै पनि थियो भन्दै थियो है र अहिले चाहिँ केही पनि छैन रहेछ। र पहिलोचोटि चाहिँ म मल्टिमिटर लिन्छु र यहाँनिर मल्टिमिटर लिएर चाहिँ यसको जुन चाहिँ यो भित्र अहिले रिलेर ओएलपीमा लागेको हुन्छ दुईटा सप्लाई र यसमा भोल्टेज आएको छ आएको छैन म चेक गर्छु। र यहाँनिर हेर्नुहोस् यो पहिला चाहिँ मल्टिमिटरलाई एसी रेन्जमा सेट गर्नुपर्छ र म तपाईहरुलाई यो खोलेर देखाउने छु। र पहिला चाहिँ यसलाई यो टपलाई म निकाल्छु अनि चाहिँ म तपाईहरुलाई देखाउँछु। यहाँनिर हेर्नुहोस् यहाँ मैले निकालिदिएको छु सप्लाई र अब सप्लाई निकालेपछि चाहिँ म तपाईहरुलाई यो ओएलपी र यो भित्र लाग्ने एउटा पीटीसी रिले जुन चाहिँ देखाउँछु खोलेर। यहाँनिर हेर्नुहोस् यो कभर हो र यहाँनिर चाहिँ मेरो ओएलपी र रिले छ र यहाँनिर हेर्नुहोस् छेउबाट मैले तपाईहरुलाई देखाउँदै छु र एउटा चाहिँ यहाँनिर हेर्नुहोस् ओएलपी मा लागिरहेको छ एउटा सप्लाई र अर्को सप्लाई चाहिँ मेरो पीटीसी रिलेमा लागेको हुन्छ र यो ओभरलोड रिले जुन चाहिँ छ जुन चाहिँ यो ओएलपी छ ओभरलोड प्रोटेक्टर यो ओभरलोड प्रोटेक्टर चाहिँ मेरो कमन पोइन्टमा गएको हुन्छ यो कम्प्रेसरको। म तपाईहरुलाई अहिले नजिकबाट देखाउँछु र यो मैले निकाल्दिए मुनिको सप्लाई पीटीसी रिलेबाट। यहाँनिर हेर्नुहोस् पीटीसी रिलेको सप्लाई मैले निकाल्दिएको छु कम्प्रेसरबाट र यो चाहिँ 1 पिन वाला हो र 2 पिन वाला पनि आउँछ 3 पिन वाला पनि आउँछ 4 पिन वाला पनि आउँछ र यहाँनिर हेर्नुहोस् एम र एस लेखिरहेको छ। एम रनिङ हुन्छ एस मेरो स्टार्टिङ हुन्छ। यहाँबाट पनि तपाईले बुझिहाल्नु सक्नुहुनेछ है एम र एस लेखेको हुन्छ यहाँनिर हेर्नुहोस् हो। र यो चाहिँ मेरो कमन पोइन्ट छ यानी कि बीचको पोइन्ट जस्तै हाम्रो 3 पिन टपतिर हेर्नुभयो भने टुप्पको हामीले अर्थिङ दिन्छ नि त्यसरी नै हो। त्यो चाहिँ हामीले कमन दिन्छ र यो कस्तो प्रकारले निकाल्ने हो है यसको पनि म अलग्गै भिडियो बनाउँछु तपाईलाई स्टार्टिङ रनिङ कमन कसरी निकाल्ने हो त्यस्तो हुन्छ है। र यो चाहिँ मेरो कमन पोइन्टमा लाग्छ र यहाँ पीटीसी रिले पनि हेर्नुहोस् यहाँनिर यो 1 पिनको मैले भनिदिहालेँ है। र यहाँनिर हेर्नुहोस् यो कम्प्रेसरको 3टा पोइन्ट देख्नुहुँदैछ माथिको कमन र लेफ्टको तपाईको स्टार्टिङ र राइटको रनिङ हुन्छ र यहाँनिर चाहिँ मेरो ओएलपी लाग्छ र टपमा चाहिँ मेरो ओएलपी को कमन पोइन्ट हो। अब कोही बेला यो मुनि पनि हुन्छ यो बीचको पोइन्ट चाहिँ मुनि पनि हुन्छ र मुनि भयो भने चाहिँ उल्टिन्छ फेरि लेफ्ट ह्यान्ड साइडमा रनिङ हुन्छ राइट ह्यान्ड साइडमा स्टार्टिङ जान्छ उल्ट्यो भने चाहिँ त्यसलाई नै अपोजिट डाइरेक्सनमा उल्टाउनुस् न त्यस्तो हुन्छ। त्यस्तो पनि पाउन सक्नुहुन्छ कतिवटा कम्प्रेसरमा। र यहाँनिर चाहिँ प्रब्लम के छ भन्दाखेरि चाहिँ सप्लाई आएको छैन है र यसमा डबल काम हुन्छ र पहिला चाहिँ म यो दुईटा लिड निकाल्दैछु हेर्नुहोस् ओएलपी र पीटीसी रिलेमा जाने र यो दुईटा लिडलाई निकालेर चाहिँ म अब मल्टिमिटर लिन्छु र मल्टिमिटरमा म यसको भोल्टेज चेक गर्छु। यहाँ तपाईहरुलाई अहिले मैले देखाइदिँदैछु है यहाँनिर हेर्नुहोस् र यहाँनिर हेर्नुहोस् यो चाहिँ यसरी लाग्छ एउटा पोइन्ट चाहिँ रिलेमा एउटा पोइन्ट चाहिँ ओएलपीमा है। र अब चाहिँ म यसलाई भोल्टेज सेट गर्छु मल्टिमिटरमा जुन चाहिँ एसी भोल्टेज छ यहाँनिर हेर्नुहोस् र यो एसी भोल्टेज 600 र त्यहाँनिर 200 छ मेरो है र म पहिला यहाँनिर 600 मा राख्छु सेट गर्छु है र म तपाईलाई अब देखाउँछु। यसको दुईटा प्रोब जुन चाहिँ छ यो दुईटा प्रोब चाहिँ यो मेरो दुईटा लिड वायरमा एउटा न्यूट्रल पोइन्टमा एउटा फेज पोइन्टमा जुन चाहिँ छ यहाँनिर हेर्नुहोस् यो दुईटामा राखिदिन्छु है र अब चाहिँ म सप्लाई दिन्छु र सप्लाई दिएर म योमा
भोल्टेज चेक गर्छु यानि कि मेरो सप्लाई यहाँनिर आयो आएन है त्यसरी चाहिँ मलाई कन्फर्म हुन्छ कि मेरो केमा प्रब्लम छ भनेर म तपाईलाई फर्दर भन्छु र त्यतिन्जेल चाहिँ तपाईले भिडियो हेर्दै हुनुहुन्छ भने मेरो भिडियोलाई एउटा लाइक पनि गरिदिनुहोस् अनि सब्स्क्राइब पनि गरिदिनुहोस् नयाँ हुनुहुन्छ भने चाहिँ ताकि तपाईलाई पनि यस्तो तपाईले आफै गर्नु पनि सक्नुहुनेछ केही प्रब्लमहरु भयो भने तपाईले कुनै टेक्निशियनलाई बोलाउनु पर्दैन तपाईले है अलिकति इलेक्ट्रिकलमा आइडिया छ भने र यहाँनिर हेर्नुस् भोल्टेज मेरो कति पनि बनाएको छैन 00 छ है के पनि छैन र यसको मेन प्रब्लम चाहिँ के हो सप्लाई नै मेरो आएको छैन है सप्लाई नै आएको छैन मेरो पावर ठिकै छ यहाँनिर र योमा चाहिँ के प्रब्लम छ भन्दाखेरि मेरो थर्मोस्टेटमा प्रब्लम हुन्छ अब चाहिँ किनभने थर्मोस्टेट बढाउँदैछ र यहाँनिर चाहिँ मेरो सप्लाई चाहिँ छ म तपाईहरुलाई देखाउँछु पनि यहाँनिर हेर्नुस् टेस्टर हाल्दैछु है र टेस्टर हालेर म सप्लाई पनि चेक गराउँदैछु तपाईलाई यहाँनिर हेर्नुस् भित्र नियोन टेस्टर ग्लो हुँदैछ मेरो यहाँनिर भित्र याद गर्नुभयो भने इन्डिकेटर फुल ग्लो हुँदैछ यानि कि मेरो सप्लाई यहाँनिर आउँदैछ है तर मेरो रेफ्रिजरेटरमा सप्लाई आएको छैन यानि कि मेरो थर्मोस्टेटबाट आएको छैन म तपाईहरुलाई यानि कि डायग्राम पनि देखाउँछु यहाँनिर हेर्नुस् डायग्राम हेर्नुभयो भने र पहिला चोटी चाहिँ यहाँनिर हेर्नुस् आरडी रेड जुन चाहिँ देख्नु हुँदैछ आरडी त्यो चाहिँ थर्मोस्टेटमा जाँदैछ पहिला थर्मोस्टेटबाट नै तपाईको यो टाइमरहरुमा गएको छ त्यसरी जान्छ यो हो त्यसरी नै यो डोर स्विचमा पनि जान्छ लाइटमा पनि जान्छ हो थर्मोस्टेटबाट र यो जुन चाहिँ थर्मोस्टेटबाट हेर्नु हुँदैछ यो थर्मोस्टेट गएको हुन्छ कतिवटा केसेसमा त पीटी सिरीले मैले अघि भन्दै थिए कम्प्रेसर यहाँनिर हेर्नुस् हो ओभरलोड रिले ओभरलोड प्रोटेक्टर जुन चाहिँ भन्छ हामीले र अनि त्यहाँदेखि माथि तपाई गयो भने यो तपाईको इभ्यापोरेटरहरु सबै हुन्छ है म तपाईहरुलाई अहिले देखाउँछु यहाँनिर र त्यहाँनिर गयो भने यहाँनिर हेर्नुस् पीटी सिरीले छ है त्यहाँदेखि यो एउटा डल्लै वायरिङ चार्ट दिएको छ है त्यस्तै हिसाबले म तपाईलाई निकाल्छु किनभने भित्रनिर एउटा डिफ्रोस्ट जुन चाहिँ टाइमर छ त्यो डिफ्रोस्ट टाइमरकै छेउमा मेरो थर्मोस्टेट लागेको हुन्छ म तपाईहरुलाई अहिले देखाउँछु भित्र गएर खोलेर देखाउने छु र तपाईले यो बनाउँदाखेरि चाहिँ एउटा यस्तो स्पेयर पनि बनाइराख्नुपर्छ किनभने एउटा तपाईको जुन चाहिँ फाल्टो डाइरेक्ट तपाईले ओएलपी र रिलेलाई चेक गर्नुको लागि चाहिँ यसरी पनि युज गर्न सक्नुहुनेछ हो यो डाइरेक्ट मैले ओएलपी र रिलेमा हालेर सप्लाई हालेर चेक गर्न सक्छु ताकि मेरो कम्प्रेसर ओके छ छैन भनेर त्यसरी चेक गर्न सक्छ तपाईले तर म अहिले त्यो चेक गर्दिन अहिले किनभने मेरो यहाँनिर सप्लाई नै आएको छैन है सप्लाई आएर पनि भएको भए चाहिँ म त्यसरी चेक गर्थे कम्प्रेसरलाई र पहिला चोटी चाहिँ म यहाँ हेर्छु यहाँ थर्मोस्टेट खोलेर हेर्छु यहाँनिर हेर्नुस् यो बल्ब छ यो बल्ब पनि मेरो 220 मै रन हुन्छ 15 वाटको हुन्छ यहाँनिर यो बल्ब हो यहाँनिर हेर्नुस् र दुईटा स्क्रु छ यहाँनिर र दुईटा स्क्रुलाई चाहिँ खोलिदिनुस् यो फिलिप्स हेड स्क्रु लाग्छ योमा है स्क्रु ड्राइभर सरी अनि यो चाहिँ मैले भनिहालेँ 15 वाटको तपाईले यो 15 वाटको छ यो 220 मा काम गरिहाल्छ र योमा त बल्ब जाने कुरा आएको छैन हो हतापता त्यो हुँदैन र यहाँनिर हेर्नुस् दुईटा स्क्रुलाई मैले खोलिदिँदैछु अनि यो भित्र चाहिँ मैले तपाईलाई भनिहालेँ एउटा डिफ्रोस्ट टाइमर हुन्छ र यो जुन चाहिँ कुलिङको नब देख्नु हुँदैछ थर्मोस्टेट यही नै हो जुन चाहिँ हामीले सेट गर्छ नि कुलिङको टेम्परेचर 1 2 त्यहाँनिर देख्नु हुँदैछ हैन काँटा त्यसलाई नै बढाउने हो र त्यसकै काम हो यो चाहिँ हो र यसको स्क्रुलाई मैले खोलिदिँदैछु यहाँनिर हेर्नुस् यहाँनिर हेर्नुस् मैले खोलिदिएको छु र यही नै हो र यो चाहिँ मैले डिफ्रोस्ट जुन चाहिँ टाइमर छ र यो जुन चाहिँ मेरो थर्मोस्टेट छ यो थर्मोस्टेटबाट फेरि या जुन चाहिँ छ हाम्रो बल्बको होल्डरमा देख्नुभयो तर माथि चाहिँ यो इभ्यापोरेटरहरु छ है फ्यान छ त्यहाँनिर तपाईको त्यहाँ एउटा बायोमेट्रिक स्ट्रिप पनि हुन्छ र त्यहाँ एउटा थर्मल फ्युज पनि हुन्छ एउटा हो त्योहरु पनि सबै म चेक गर्छु अहिले तपाईलाई म देखाउने छु र एउटा स्क्रुले अड्काइरहेको छ यहाँनिर यो स्क्रुलाई पनि म खोलिदिन्छु अनि यो रेड कलरको वायर जुन चाहिँ हेर्नुस् मुनिबाट आउँदैछ हो
रेड कलरको वायर मुनिबाट आएर चाहिँ यो येल्लो वायर देख्नुहुँदैछ यो कनेक्टरमा येल्लोसँग नै कनेक्ट भएको छ र यो येल्लो चाहिँ मेरो होल्डरमा गएको छ यानी कि बल्बको होल्डरमा गएको छ कनेक्सन त्यहाँबाट फेरि काटेर चाहिँ मेरो यहाँनिर ब्याक रेड कलरको वायरमा थर्मोस्टेटमा आएको छ यो थर्मोस्टेटमा आइरहेको छ यहाँनिर हेर्नुहोस् हो अब चाहिँ म यसलाई खोलिदिन्छु हो यसलाई पनि खोलेर चाहिँ र यसलाई चेक गर्ने तरिका चाहिँ त्यही हो सिम्पल तपाईँले मल्टिमिटरले चेक गर्न सक्नुहुनेछ दुईटा पोइन्टमा राखेर दुईटा पोइन्ट हुन्छ थर्मोस्टेटको हो कन्टिन्युटी बतायो भने ओके छ या कन्टिन्युटी टेस्टरले पनि हुन्छ तपाईँले युज गर्नुभयो भने त्योमा पनि लाइट ब्लिङ्क भयो भने ओके छ हो र यहाँनिर हेर्नुहोस् दुईटा पोइन्ट मैले भनिहालेँ र एउटा ग्रीन कलरको वायर पनि छ त्यहाँनिर अर्थिङको पोइन्ट दिइरहेको छ यहाँनिर बडी टचको लागि र यो म दुईटालाई नै खोलिदिन्छु हो र अहिले त फिलहाल मेरोमा यो थर्मोस्टेट छैन फेर्नुको लागि है र यही स्याम्पल म लिएर जानेछु अनि यही ल्याएर म लगाइदिन्छु है र पनि योमा कुलिङ बसेको छैन भन्दैछ है यो किनभने यो एक दुई दिन अगाडि त यो फ्रिजको लाइट चाहिँ बल्दै थियो भन्दै थियो है र मैले योमा लाइटहरू पनि बल्ब पनि चेक गरेको छु डाइरेक्ट सिरिज हालेर हो बल्ब त बल्दैछ तर योमा केही प्रब्लम छैन बल्बमा त हो तर योमा चाहिँ कस्टमरको के कन्सर्न छ दुई तिन दिन अगाडि त बल्दै नै थियो अरे बल्ब हो तर कुलिङ चाहिँ एउटा पनि भएको छैन भन्दैछ योमा है र माथि आइस पनि जम्मेको पनि छैन मुनि पनि केही कुलिङै दिएको छैन अरे हो र यसको लागि चाहिँ सायद मैले नयाँ ग्यास चढाउनु पर्छ जस्तो छ हो त्यसको म कम्प्लिट भिडियो बनाउने छु पछि तपाईँहरूलाई र यो त अहिले मेरोमा फिलहाल छैन र यो चाहिँ म मार्केट गएर यसलाई लिएर म फेर्नुपर्ने छ यो चाहिँ है र यो चाहिँ मेरो डिफ्रोस्ट टाइमर अहिले मैले तपाईँहरूलाई भनिहालेको छु होइन यो डिफ्रोस्ट टाइमर छ र यसको पनि कतिवटा त्यहाँनिर मार्किङ छ जस्तै यो मैले तपाईँहरूलाई भनेको थिएँ जुन चाहिँ वायरिङ डायग्राम छ जुन चाहिँ यो फ्रिजको पछाडिपट्टि त्यहाँ पनि लेखेको छ यसको सिम्बल साथ बुझाइदिएको छ बियुबिआरहरू भनेर होइन त्यसको कनेक्सन राम्रोसँगले याद गर्नुपर्छ योमा हो त्यो उल्टापाल्टा हुनु हुँदैन योमा जस्तै यहाँनिर हेर्नुहोस् म तपाईँहरूलाई देखाउँछु अलिकति क्यामेरा छेउमा लगेर देखाउँछु यहाँनिर हेर्नुहोस् जस्तो मैले अघि भन्दै थिएँ पिके बिआर आरबी भन्दैछु नि यो पिआर रेड हो ए पिआर जुन चाहिँ रेड भन्दैछ होइन बिआर जुन चाहिँ छ ब्लू होइन त्यही छ यो त्यसरी कलर कोड चाहिँ बताएको छ योमा हो र यहाँ कतिवटा मेन्सन गरेको छ यहाँनिर हेर्नुहोस् पिआर सरी यहाँनिर चाहिँ एउटा चाहिँ पिआर भनेको यहाँनिर पिङ्क भन्दैछ है पिआर भनेको र आर जुन चाहिँ छ रेड पी भन्ने चाहिँ पिङ्क त्यहाँनिर हेर्नुहोस् कलर कोडिङ त्यही हिसाबले हाल्नुपर्छ ब्लू येल्लो है सरी ब्लू ब्ल्याक रेड पिङ्क त्यही हिसाबले कलर कोडको बताइदिएको त्यहाँनिर बुझ्नु भएन र यो चाहिँ हेर्नुहोस् माथिल्लोपट्टि छ र यो चाहिँ हाम्रो माथि जहाँनिर आइस बनाउँछ नि त्यहाँनिर छ र यसको लामै हुन्छ र योमा चाहिँ अलिकति छोटो मात्रै कभर गरिदिइरहेको छु है र यसको चाहिँ पछि म हेर्छु यो ल्याएर म तपाईँको थर्मोस्टेटलाई चेन्ज गर्छु र पछि चाहिँ फेरि कुलिङ दिएन भने चाहिँ यसमा डल्लै ग्यास चलाउनुपर्छ र योमा म तपाईँहरूलाई अहिले भन्छु कि कस्तो प्रकारले ग्यास चलाउनु पर्ने कहाँबाट चलाउनु पर्ने होइन डिस्चार्ज लाइन सक्सन लाइन र योमा चार्जिङ लाइनहरू कताबाट गर्नुपर्छ है त्यो जुन चाहिँ हाम्रो फिल्टर छ त्यसलाई फेर्नुपर्छ कसरी फेर्नुपर्छ यो डल्लै अर्को भिडियोमा बनाउने छु सायद योमा गर्नैपर्छ यो काम है किनभने कुलिङ पनि छैन भन्दैछ योमा हो थर्मोस्टेट त म ल्याएर फेरेर तपाईँहरूलाई देखाउँछु यसको छोटो भिडियो बनाउँछु अनि त्यसपछि बादमा चाहिँ तपाईँहरूको अर्को गर्छु र यहाँनिर हेर्नुहोस् यो चाहिँ फ्यान छ र त्यसरी नै यो हेर्नुहोस् यो इभ्यापोरेटिङ सेक्सनमा जुन चाहिँ हाम्रो यो मैले अघि तपाईँले भन्दै थिएँ है यहाँनिर तपाईँको फिल्टर छ हो त्यहाँदेखि मैले जुन चाहिँ थर्मल फ्युज भन्दै थिएँ होइन त्यहाँनिर तपाईँको मुनि हिटर है
अनि बायोमेटालिक कन्ट्याक्टहरु पनि छ म अहिले तपाईलाई देखाउँछु यहाँनिर हेर्नुस् फ्युज छ र मैले तपाईहरुलाई भनिहाले कि यसको नेक्स्टमा भिडियोमा म बनाउनै पर्छ किनभने यसमा कुलिङ भएको छैन है र कुलिङ गर्नको लागि मैले यसमा नयाँ ग्यास चलाउनु पर्छ यसको नमीहरुलाई बाहिर निकाल्नै पर्छ हो अनि यो हेर्नुस् बायोमेटालिक कन्ट्याक्ट छ योमा लागेको छ है र यो चाहिँ मेरो जुन चाहिँ यो रड छ नि यो जुन चाहिँ रड पाइप यो पाइपमा चाहिँ पसेको हुन्छ अड्केको हुन्छ हो र म यसलाई निकालेर देखाउँछु यो कभरलाई पनि म निकालेर देखाउँछु तपाईहरुलाई क्लियर सँगले यहाँनिर हेर्नुस् मैले दुईटा वायर निकालिदिसकेको छु यसको जुन चाहिँ यसमा फ्यान घुम्छ नि यो फ्यान घुम्ने मैले निकालिदिएको छु र यहाँ त्यसरी नै हेर्नुस् यहाँनिर ट्युब यो चाहिँ हाम्रो क्यापिलरी ट्युब हो त्यहाँबाट यहाँबाट चाहिँ हाम्रो त्यो तल पाइपमा गएर पानी झर्छ नि लिटर सेक्सन यहाँनिर हो अनि यहाँ अघि मैले भनिहाले यो फ्युज भयो त्यहाँ बायोमेटालिक कन्ट्याक्टहरु भयो हैन यहाँ सबै कुरो छ यहाँनिर तर मेन प्रब्लम चाहिँ अहिले फिलहाल मैले यो थर्मोस्टेट निकालेर लाने छु मार्केटमा जस्तै मैले यहाँनिर भन्ने हेर्नुस् कन्ट्याक्ट यो पाइपमा पस्छ खप्पै र यो थर्मोस्टेट म ल्याएर मार्केटबाट ल्याएर यसलाई चेन्ज गरेर हेर्ने छु र त्यहाँबाट चाहिँ यो चालु हुन्छ फ्रिज त हो तर यसमा कुलिङ हुँदैन कुलिङको लागि मैले अलग्गै भिडियो बनाउँछु यसमा कस्तो प्रकारले वेल्डिङ गर्नुपर्छ ग्यास चढाउनु पर्छ हो सबै हुन्छ यसमा भिडियो म तपाईलाई बनाउँछु त्यो यहाँ चाहिँ अलिकति भए पनि तपाईलाई लामो नै भिडियो भए तापनि मैले एउटा केही पनि नकाटिकन तपाईलाई यो देखाएको छु यो भिडियोमा है र यो छ मेरो थर्मोस्टेट यसलाई म चेन्ज गरेर ल्याउने छु मार्केटबाट अनि यसलाई म चालु गरिदिन्छु र ब्याक पोर्सनमा लान्छु तपाईहरुलाई यहाँनिर हेर्नुस् मैले अघि तपाईलाई भन्दै थिए यो कम्प्रेसरमा यसलाई चार्ज गर्ने सेक्सन है यसलाई चार्ज गर्ने सेक्सन चाहिँ मेरो यो भयो यहाँनिर हेर्नुस् यहाँनिर यो पिन्च गरिदिइराख्छ नि पाइपलाई यहाँबाट हुन्छ र यहाँबाट तपाईको सक्सन हो यो अगाडिको डिस्चार्ज भयो है योनिर डिस्चार्ज यो सक्सन र यहाँनिर हेर्नुस् फिल्टर छ हो यो सबै चेन्ज हुनेछ है म यो थर्मोस्टेट चेन्ज गर्छु पहिला हेर्छु कुलिङ भएन भने कस्टमरले त्यसै भन्दैछ कुलिङ भएको छैन भनेर हो र यसलाई म चेन्ज गर्छु पहिला त्यहाँबाट चाहिँ ग्यास चढाउने कामहरु गर्छ कसरी वेल्डिङ गर्नु कसरी ग्यास भर्ने कसरी काट्नु पर्ने हो सबै र यति नै थियो यो भिडियोमा चाहिँ थ्यांक यू फ्रेन्ड्स